हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। होप एभ्रीवन इज फाइन। सो आज चाहिँ हामी एक्चुली जङ्गल पस्दैछौँ है। हुनु चाहिँ के भएको थियो भन्दा, हिजो आज सिङतामा अब चितुवाको निकै प्रकोप चलिरहेको छ है। अन्त अब चितुवाले सानो सानो अब यो सुँगुरको बच्चाहरू भयो होइन, अन्त अरू पालेको जनावरहरूलाई अब लाँदै आएको चाहिँ अहिले अब पुरै उयो भइसकेको छ होइन। यही विषयमा चाहिँ हाम्रो गाउँको भाइहरूले हो, हिजो राति एउटा गाउँमै सुँगुर हराएको थियो हो, अन्त चितुवाले लगेको हो भनेर चाल पाएर चाहिँ अहिले चाहिँ भाइहरू अब त्यो छापहरू है हेर्दै हेर्दै जङ्गल पस्दा चाहिँ त्यो सुँगुरलाई चाहिँ भेटाएको छ, आधी कल्चो चाहिँ खाएर छोडेको रहेछ। र त्यही खबर पाएर चाहिँ म पनि अब हेर्नु जाँदैछु हो। सो आजको ब्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ गाइस। अलिकति डिफ्रेन्ट काइन्ड अफ ब्लग्स हुन्छ आजको चाहिँ, अलिक एडभेन्चरस होइन। अन्त आज हेरौँ है चितुवाले कस्तो के अवस्थामा चाहिँ त्यहाँ बनाएको छ, गएर सिधै त्यहाँ भेटौँ गाइस। किनकि बाटो अप्ठ्यारो छ है, ब्लग गर्दै हिँड्नु अप्ठ्यारो पनि हुन्छ, चिप्लो पनि छ। र यहाँ देख्नु सक्नुहुन्छ घाँसहरू डल्लै अब पन्छेर एउटा अब ट्र्याक जस्तै रहेछ हो जङ्गलमा। सो म र भाइ चाहिँ यहाँ जाँदैछौँ, माथि गाडी राखेको छौँ त्यहाँदेखिको। सो गाइज, स्पोर्टमा पुगेर बात गरौँ है गाइज। सी यु इन द स्पोर्ट। अब डल्लै पन्साएको रहेछ नि त यहाँ त, अन्त बाटोहरू सुँगुर घिसारेको उयोहरूलाई यहाँतिर चाहिँ फाँडेको रहेछ हौ, कमानकोले फाँडेको होला कि भर्खरको फाँडेको होला यो है, कमानकोले भेटेको थाहा पाएँ होला कसरी थाहा पाऊ। सो यहाँ चाहिँ भ्यू यस्तो छ गाइस। र हिजो आज चाहिँ अब चितुवाले निकै नै अब त्रास फैलाइसकेको छ गाउँघरमा हो। सो गाइज, फाइनली वी हेभ रिच द स्पोट है। अन्त यहाँ चाहिँ अघि नै हाम्रो भाइहरू आएर उयो गर्दै रहेछ। हाम्रो अब यो सच स्क्वाड चाहिँ अघि पुगेर स्पोर्टमा पुगेर यहाँ छानबिन गर्दै रहेछ। सो हामी पनि आइपुग्यौँ। सो केटाहरूले चाहिँ यहाँ चाहिँ भेटाएको रहेछ सुँगुरको आम्बो खाइदिएको छ नि, हेपी खाइदिएको रहेछ कान खाइदिएको हेर्ने कानै छैन आधी, एकपट्टिको त छैन कानै छैन नि आम्बो, सिधै घाँटीमा हुनु। अब चितुवाले त सिधै घाँटीमै गर्छ नि त एट्याक है, घाँटीमै उयो गरेको रहेछ नि। ए कञ्चनजङ्घामा आइपुग्यो, हल्का रिकर्ड चल्दैछ दाको मैले हो। र यता हाम्रो मेन चलाउने चाहिँ त माथि यता मोस्ट अब हाम्रो स्क्वाडको लिडरलाई देखाइदिनु न अन्त, मलाई कहाँ खान्छ हौ, मलाई त खान्छ। सो अब यहाँ हेर्नु न, यहाँ हेर्नु यस्तो झिर्न झिर्न बनाएर हड्डीहरू हो। सुरज भाइ हेर न, चितुवाले खाइदिएको हिजो राति लगेको हो, यो कति कति 30 केजी जस्तो थियो हिजो राति लगेको यो चाहिँ। सो गाइस, यो चाहिँ हिजो राति हराएको सुँगुर रहेछ, लगभग 30 केजी यता मालिक ओजन पुगिसकेको। अन्त यहाँ सुँगुरको मालिक चाहिँ उहाँ नै हुनुहुन्छ, तपाईँको हाँसेङ सुँगुर ए हिजो राति लगेको एकदमै राम्रो चिज देखाइन्छ। सो आज भोलि चाहिँ के हुँदैछ भन्दा, हाम्रो गाउँघरमा चाहिँ चितुवाले निकै त्रास फैलाइसकेको छ है। अब नभनेको पनि चितुवा अब 6 फिटको छ भन्ने कुरा गर्नुहुँदैछ उहाँहरूले। के छ यहाँ चितुवाले स्क्र्याच गरेको ओ लु, यहाँ हेर्नुहोस् अब क्यामेरामा त्यति देख्छ कि देख्दैन, चितुवाले चाहिँ यहाँ अब पुरा अब नङहरू उद्याएको खोर्सेको म्याक्सिमम् होइन, म 5 फिट 3 इन्च छु यहाँ हेर्नु अन्त। अन्त यहाँ आज टाउको सो लगभग 5 फिटभन्दा चाहिँ लामो नै त्यसको रिच छ। अब यहाँ हेर्नुहोस् न, अब त्यसले अब नङ खोर्सेको, अब बिरालोले जस्तो चितुवाले पनि अब भित्तातिर खोर्सेको देख्नु भएको छ होला बिरालोले होइन, त्यस्तै खालके चितुवा पनि अब एउटा खालके तिनीहरूको पनि उयो हुन्छ कतिवटा हेबिट्सहरू। सो लगभग 30 केजीको एउटा सुँगुरको बच्चालाई अब घिसारेर ल्याउनु भनेको त्यो यहाँ पनि होइन, अब गाउँ निकै टाढै छ यहाँदेखिको, जुम गरेर देखाउनु खोज्छु म। 2-2.5 मिटर लगभग यहाँबाट देख्दैन पनि जुम गर्दा। गाइस, अब यो प्रकारको घटना चाहिँ आज मात्रै होइन, हाम्रो सिङताम चिया कमानमा चाहिँ अब यो प्रकारको घटना चाहिँ धेरैचोटि भइसकेको छ है। लगभग हाम्रै गाउँमै पनि, हाम्रो लोवर सिङताममै पनि अब कतिपल्ट भइसक्यो भाइ, लगभग यसरी चितुवाले लगेको दुईपल्ट भइसक्यो, अनगन्ती भइसक्यो नि, हो 3-4 पल्ट त बेसी भयो, 3-4 पल्ट भयो, हिजो अस्ति पनि सुँगुर हराएको है, एउटा कुखुरा होइन,
त्यसपछि हिजो अस्ति भन्दा पनि एक हप्ता अगाडि भयो होला, एक हप्ता भयो होला कुखुरामा एट्याक गरेको थियो कुखुरा। आज चाहिँ यो सुँगुर चाहिँ हामीले होइन बाटो हेर्दै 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 यसको दाम हेर्दै झार माडेको हेर्दै आएर चाहिँ यहाँ पक्रा पऱ्यो कि यो चाहिँ। तर चितुवा चाहिँ छैन, अब यहाँ कहीँ बस्छ होला हौ चितुवा चाहिँ। तर चितुवाले चाहिँ निकै नै अब यहाँ गाउँवासीको मनमा चाहिँ निकै त्रास फैलाइसक्यो, अब निकै डर भइसक्यो मान्छेलाई, राति हुँदो एक्लै डुब्ले हिँड्नु पनि अब डर भइसक्यो। किनकि अब हेर्नुहोस् है तपाईँहरूले यो खालको कन्डिसन, लगभग 30 केजीको सुँगुरलाई अब है यहाँसम्म घिसाएर ल्याएर यस्तो बनाएको छ भनेपछि मान्छेलाई पनि त त्यसले अब घात पुऱ्याउनु सक्छ। फुटप्रिन्टहरू पनि देखाइदिनुहोस् यहाँतिर, त्यत्रो सुँगुर खोरमा चाहिँ कसरी चिन्यो है? सो अब यो खोरबाट लगेको भाइ, ए योभन्दा अगाडि चाहिँ यो खोरबाट पनि लगेको हो चितुवाले। अन्त यो रिसेन्ट आज जुन चाहिँ तपाईँहरूले हेर्नुभयो त्यो चाहिँ तपाईँहरूको अब यो खो यहाँबाट लगेको। अहिलेको चाहिँ यो खोरबाट लगेको, अहिलेको चाहिँ अब हेर्नुहोस् अब यहाँ छ त्यो हाइटमै छ भनौँ न खोर पनि, यहाँबाट चाहिँ लगेको रहेछ अहिले जुन चाहिँ देख्नुभयो तपाईँले त्यो चाहिँ फुटप्रिन्ट। अन्त फुटप्रिन्टहरू भाइहरूलाई यहाँबाट हेर्दै गएको रहेछ, हेर्नुहोस् ल तपाईँहरूलाई देखाउँछु अलिक नजिकबाट। ए यहाँ रहेछ फुटप्रिन्ट, फुटप्रिन्ट पनि लगभग अब कति भन्नु हाम्रो 4 अम्ला ठिकै हुने खालके छ। देन यहाँ पनि देख्न सक्नुहुन्छ सुँगुरको फुटप्रिन्ट मोस्ट। सो यहाँ पनि देख्न सक्नुहुन्छ छाप है, त्यहाँबाट यही ओह्रालो चाहिँ लगेको रहेछ। सो यो रुट भएर चाहिँ लगेको रहेछ है सुँगुर चाहिँ हिजो राति। भुइँबाट झारेर लगेको, सो यो ओह्रालो चाहिँ लगेको रहेछ। यहाँबाट चाहिँ फुटप्रिन्ट फलो गर्दै गर्दै भाइहरू सिधै जङ्गल पसेको रहेछ। त्यसरी नै यहाँतिर पनि छ अब सुँगुर पालेको देख्न सक्नुहुन्छ, अब गाउँ बिचमा भनौँ न यहाँ पनि अब पाल्न अटिक छ, अब यहाँ पनि पालिरहेको छ अब सुँगुरहरू है। त्यसरी सबैलाई नै डर भइसक्यो अब चाहिँ। आजको ब्लगमा चाहिँ यति नै, होप यु गाइज एन्जॉय द भिडियो। अन्त लास्टली म तपाईँलाई के भन्न चाहन्छु भन्दा अब एउटा चितुवाले है अब 30-35 केजीको सुँगुरलाई होइन अब घिसार्दै लगेर त्यो अवस्थामा पुऱ्याउनु सक्छ भने है एउटा मानिसलाई पनि है हानि पुऱ्याउनु सक्छ होइन, मार्नु पनि सक्छ। त्यही भएर सबैजनालाई रिक्वेस्ट छ हाम्रो सम्पूर्ण सिङ्तामवासीहरू, तपाईँहरू पनि अलिकति सतर्क भएर बसिदिनुहोस् होइन, राति हुँदो एक्लो दुब्लो नघुमिदिनुहोस्। किनकि अब दिन बिग्रेको छ भने कुनै पनि नराम्रो प्रकारको घटनाहरू घट्नु सक्छ। अनि अर्को कुरा के भन्न चाहन्छु भने जसले पनि अब है गाईबस्तुहरू पालेर बस्नुभएको छ अहिले है, अब सुँगुर भयो होइन बाख्राहरू भयो अन्त अरू गाई गोरुहरू पनि जे पाल्नु भएको छ होइन, यसो राति हुँदो चाहिँ अलिकति विशेष ध्यान दिनुहोस् होला। किनकि अब यो प्रकारको घटना चाहिँ आज मात्रै होइन है 4-5 पल्ट भइसक्यो गाउँमा, कुखुरा लग्यो है, सुँगुरको बच्चाहरू लग्यो, हिजो अस्ति माथितिर खसीहरू लग्यो है, यो प्रकारको घटना चाहिँ धेरै चोटि भइसकेको छ। सो अब चाहिँ टाइम आएको छ कि तपाईँ हामीहरू सबैजना मिलेर अलिक सतर्क भएर बस्नुपर्ने अनिवार्यै छ है। अनि अब यसमा त के भन्नु, त्यति आइडिया भएन मलाई फरेस्ट डिपार्टमेन्टकोहरूलाई अलिकति अब एप्रोच गर्दा हुन्छ कि कसो हुन्छ, अलिक जान्ने मान्छेहरू जो पनि हुनुहुन्छ है यो भिडियो जसले हेर्नुहुँदैछ उहाँहरूको केही सजेसन्स छ भने डेफिनेटली तपाईँहरूले सजेस्ट गर्नु सक्नुहुन्छ है। किनकि यो प्रकारले अब एकपल्ट दुईपल्ट भएर अब उयो हुने घटना होइन यो चाहिँ, अब किनभने यसले पछि गएर मान्छेको लाइफ पनि इफेक्ट पर्नु सक्छ। सो कन्सर्न डिपार्टमेन्ट्स भयो अब फरेस्ट डिपार्टमेन्टहरू भयो उहाँहरूसँग केही यसको लागि हामीले कुछ आवेदन गर्नु सक्छौँ कि होइन, यो विषयमा मलाई त्यति जानकारी छैन है। हजुरहरू कसैलाई यो विषयमा अलिकति आइडिया छ भने प्लिज है कमेन्ट सेक्सनमा भनिदिनुहोस् होइन, केही सुझावहरू छ भने भनिदिनुहोस्। सो गाइस आजको ब्लगमा चाहिँ यति नै, सी यु इन द नेक्स्ट ब्लग है। एन्ड गाइस बाई द वे हाम्रो यो यथार्थ एपिसोड 4 तपाईँको यो कमिङ सन्डे है रिलिज हुँदैछ, कमिङ सन्डे तपाईँको 9 बजी रिलिज हुँदैछ। सबैजनाले प्लिज हेरिदिनुहोस् है, लाइक सेयरहरू गरिदिनुहोस्। सो गाइज यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अलिकति सपोर्ट गरिदिनुहोस्। सी यु इन द नेक्स्ट भिडियो, टिल देन स्टे सेफ स्टे हेल्दी एन्ड टेक केयर गाइज, बाई बाई।